जीवनमा धेरै निराशाहरू हुन्छन्, तर धेरै ती निराशाको कारण पनि हामी आफै हुँदोरहेछौँ। हामी आफै यति धेरै अपेक्षाहरू राख्छौँ कि त्यो पुरा नहुँदा आफै हताश हुन पुग्छौँ। हिँड्नलाई अझै कति छ भनेर हेर्दा हेर्दै थाक्छौँ अनि भुल्छौँ कि हाम्रो पाइलाहरू कति धेरै अघि बढिसकेका छन्। त्यसैले आफैलाई नयाँ जोस र उमङ्गले भर्न ती चालिसकेका पाइलाहरूको अनुभवको सहायता लिँदै अघि बढ्न जरुरी छ।